मेरो कुरा मिलेन तपाईँको जीवनमा, म के भनिरहेको छु भने सुन्नु है, फेरि ध्यान दिएर। सर्ट डिस्टेन्सको केटा हुनुपर्छ भनेर भनिरहेको छु। अहिले बोलिराख्नु भएको छ नि त्यो व्यक्ति विदेश जान्छ भनिरहेको छु है। ऊ अलरेडी विदेशमा रहेछ, तपाईँको लङ डिस्टेन्स त नहुनुपर्ने रिलेसनसिप, ऊ नेपालमै हुँदा कि रिलेसनसिप हुनुपर्ने हो भन्नुभयो। लङ डिस्टेन्स त हुँदैन तपाईँको म्याडम, नेपालमै हुँदा रिलेसनसिप हुनुपर्ने हो भन्नुभयो। अब यस्तो हो म्याडम, तपाईँको अहिले हाल तपाईँको महादशा शनिको दशा चलिरहेछ। 84 सालसम्मको समय गडबडी छ, अझै 1 वर्ष 1.5 वर्ष भनौँ न, अब आधी साल त जाँदैछ, 1.5 वर्षको अवधि अलिक गाह्रो छ भन्नुभयो। तपाईँलाई चोटपटकको भय, बिरामीहरू पर्ने र तपाईँको यो टाइमिङमा ठ्याक्कै भन्नुहुन्छ भने रिलेसनसिपको पनि प्रब्लम आउँछ भन्नुभयो। रिलेसनल इस्युज पनि देखा पर्छ भन्नुभयो।